working in Darjeeling as social workers. But as people of Darjeeling, we have gathered here today to thank you and appreciation. One of our members would like to offer a token of thanks to you in form of a woven garland. It's made of marigold flower. It's used for festive and good occasions, and it is considered good luck to be wearing. So our social workers would like to offer a token of thanks to you. Ceremony भनिन्छ के यो चाहिँ हाम्रो थाई मङ्क्सहरु जब 3 महिना यो मनसून भन्छौ यसको टाइममा चाहिँ वहा रिट्रीटमा बस्नु हुँदै रहेछ जसमा चाहिँ उनाले प्रार्थना मेडिटेशन गरेर बुद्धिज्म सिक्नु र सिकाउनुमा बिताउँदै रहेछ क्या अनि यो सीजन टुरिस्ट सकेर चाहिँ वहाले किनभने उनीहरु गुफा बसेको जस्तो हुन्छ नि त त्यसकारणले चाहिँ वहाको वेशभूषाहरू पुरा बिग्रेको हुन्छ कतिजनाको मैला कतिजनाको फाटेको बिग्रेको अन्त यसकारण चाहिँ उनीहरूलाई चाहिँ अब उनीहरूको जग्गाको नागरिकहरूले चाहिँ मिलेर यो कथिना सेरेमनीमा चाहिँ अब उहाँलाई दान दिएको जस्तो हो अन्त आज चाहिँ फेरि यहाँ हाम्रो यो बान्ते भन्छ थाई मङ्क्सहरू उनीहरू सबै आएर अब वरिपरिको आफ्नो लागि त हुन्छै हुन्छ सोसियल वर्क पनि हुन्छ नि हाम्रो निडीहरूलाई हाम्रो गरिब दुःखीहरूलाई पनि कुछ गरौँ भनेर चाहिँ उहाँले आज फुड प्याकेट्स र तपाईँको यो ब्ल्याङ्केट्सहरू बाँड्नुभयो Hadi onu. Hadi onu. Hadi onu.
म चाहिँ दार्जिलिङको सोसियल वर्कर हिडन हलमा काम गरेको 42 इयर्स भएको छ र आज हामीलाई थाइल्यान्डबाट मान्य थाई व्यक्तिहरूले हामीले पनि दार्जिलिङको बुढापाखा गरिबलाई सेवा गर्छु भन्दाखेरि आज हामीले 250 एउटा हाम्रो भेगको गरिबहरूलाई खोजेर 250 एउटा ब्ल्याङ्केट दिए. त्यसमा साथसाथै नमस्ते फाउन्डेसनको पिङ्कीले पनि सहयोग गर्नुभयो. हामीले हिडन हलले भेगभेगमा काम गरेको कारणले रुम्बुक जस्तो जग्गाबाट पनि हामीले आज ल्याउनु सक्यौँ, कलेज भ्यालीबाट ल्याउन सक्यौँ, सुनादाबाट ल्याउन सक्यौँ, हर्सिङ दबाई पानी यो सहरकोलाई मात्र नदिएर हामी टाढा टाढा गरिब दिदीबहिनी दाजुभाइहरू जो हुनुहुन्छ उहाँहरूलाई ब्ल्याङ्केट दिन सक्यौँ. त्यो मात्र होइन, हामीले यहाँ थाई ग्रुपलाई पहिल्यै भनेको थियौँ कि गरिबहरू बुढापाकाहरू आफ्नो पैसा 100-200 रुपियाँ खर्च गरेर आउनु सक्दैन भन्दाखेरि उहाँहरूले ठिकै छ उहाँहरूलाई गाडीको भाडा पनि दिन्छु भन्दाखेरि टाढा टाढाबाट आज आउन सक्नुभयो. खुसी लाग्यो आज हामीले 250 व्यक्तिहरू जो अन्डर प्रिभिलेज्ड है टाढा टाढा कमान बस्तीको भेगहरूबाट खोजेर निकालेर जो एकदमै निडी छ उनीहरूलाई निकालेर चाहिँ उहाँ थाइल्यान्डबाट आउनुभएको ग्रुपले 250 खाना र ब्ल्याङ्केट वितरण गर्छु भन्नुभएको थियो र हामीले यो आज सक्सेसफुल पाराले हामीले काम गऱ्यौँ है. 250 ब्ल्याङ्केट दिनु भनेको नट अ म्याटर अफ जोक भनौँ न, यत्रोजनालाई खोजेर ल्याएर यहाँनिर बाँड्नु चाहिँ अब सजिलो थिएन तर राम्रो काम गर्दा सबै तर्फबाट चाहिँ सहयोग पाउँछ. जति पनि सहयोग गर्नुभयो हामी नमस्ते फाउन्डेसन र अरू अर्गनाइजेसनको तर्फबाट धेरै धेरै धन्यवाद. थ्याङ्क यू. Thank you.